गायक दुर्गेश थापाको गीत बीच बीचमा चार ख्यास पुतलीलाई लिएर साङ्गीतिक क्षेत्रमा आलोचना भइरहेको छ। सो गीतले तीजको मर्ममाथि प्रहार गरेको गुनासो धेरैको छ। श्रोता दर्शकहरूले पनि यस्ता गीतले तीजको संस्कृतिमाथि प्रहार गरेको टिप्पणी गर्छन्। सामाजिक सञ्जालमा दुर्गेशको यो गीतमाथि प्रतिबन्ध लगाउनु पर्ने माग समेत गरिएको छ। कतिपयले भने यस्ता गीत सार्वजनिक हुँदा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भनेर समेत प्रश्न गरेका छन्। प्रतिष्ठानले भने आफूहरूले त्यस्ता गीत नल्याउन आग्रह गर्ने, आग्रहलाई व्यवस्था गरी संस्थागत रूपमा बहिष्कार गर्ने बताउँदै आएको छ। गायक दुर्गेशले सो गीत ल्याउने तयारी गरेको जानकारी पाएपछि प्रतिष्ठानले ध्यान आकर्षण गराएको थियो। प्रतिष्ठानले साउन 7 गते दुर्गेशलाई ध्यान आकर्षण पत्र नै काटेको थियो। प्रतिष्ठानका अध्यक्ष रमेश बिजी र प्रतिष्ठानको विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालको संयुक्त हस्ताक्षरमा ध्यान आकर्षण पत्र काटिएको थियो। तर दुर्गेशले प्रतिष्ठानको पत्रलाई व्यवस्था गर्दै गीत सार्वजनिक गरेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले कलाकार दुर्गेश थापालाई काटेको पत्र यस प्रकार रहेको छ। विषय ध्यान आकर्षण सम्बन्धमा उपरोक्त विषयमा विगतका वर्षहरू जस्तै यस वर्ष पनि तीज पर्व नजिकिँदै जाँदा गीत सङ्गीतका माध्यमबाट आफ्ना गीतीय अभिव्यक्तिहरू प्रस्तुत गर्दा हजुरको आगामी तीज गीतमा प्रयोग गरिएको ख्यास पुतली शब्द विषयपरक तीज गीतका नाममा समाजमा सम्प्रेषित हुन उचित नलागेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अन्तर्गत गठित विकृति विसङ्गति न्यूनीकरण समितिले ठहर गरेकोले यहाँ जतिको सुप्रसिद्धि कलाकारले सामाजिक रूपमा पनि आफ्नो कर्तव्य र दायित्व मनन गरी उक्त प्रस्तुतिमा प्रयोग गरिएका आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत भइदिनु हुन ध्यान आकर्षणसहित अनुरोध समेत गर्दछौँ। कलाकारितामा नैतिकता र इमान्दारिता नै ठुलो हो, न कि पैसा र चर्चा। सहयोगका लागि धन्यवाद। शिव हमाल, संयोजक विकृति विसङ्गति न्यूनीकरण विभाग समिति, रमेश बिजी, अध्यक्ष राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल।